संघीय संसदको पहिलो बैठकमा दलहरूले मुलुकको उन्नति र जनताको समृद्धिका लागि काम गर्न पछि नपर्ने प्रतिबद्धता जाहेर गरेका छन् नयाँ तथा पुराना दलका नेताहरूले भ्रष्टाचार अनियमितता र राष्ट्रपतिको गद्दारी गद्दारीप्रति आफ्नो तीखो अभिव्यक्ति राख्दै अब मुलुकलाई परम्परागत ढङ्गभन्दा बाहिरबाट लानुपर्ने धारणा राखेका छन् एक रिपोर्ट सोमवार संसद को बैठकलाई संबोधन करते राष्ट्रीय स्वतंत्र पार्टी का सभापति रवि लमिछाने मूलुक को कालखंड में भ्रष्टाचार बारे सरकार निर्मम ढंग प्रस्तुत हुने बताएका छन् उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका लामिछानेले भ्रष्टाचार र अपराधिक गतिविधिमा संलग्नहरूलाई छुटाउनका लागि कुनै पनि दबाव र प्रभाव पार्ने काम आफूलाई नगर्न पनि आग्रह गरे उनले आफू र आफ्नो दलले गल्ती गरे पदमा टाँसिएर बसिरहने पक्षमा नरहेको उल्लेख गर्दै वर्तमान सरकारले आफ्नो कार्यकालमा सफल हुने विश्वास व्यक्त गरे मात्र म आग्रह गर्न चाहन्छु कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनुहोला कुनै पनि अपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना होला यदि जे हो त्यही गर्ने नीति नियमलाई पालना गर्ने ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात संसदमा उपस्थित हामी सबैबाट यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कसैले कसैलाई निषेध गरेर अघि बढ्ने अवस्था नरहेको चर्चा गर्दै सबैले सबैलाई सब स्वीकारेर आपसी समझदारीमा काम गर्नुपर्ने बताए उनले देशलाई शिरमा राखेर मुलुकका समस्याहरू सामूहिक रूपमा समाधान गर्नेतर्फ अग्रसर हुनुपर्ने बताए हामी कसैले कसैलाई निषेध गरेर म मात्रै अगाडि बढ्छु भन्ने अवस्था छैन हामी सबैका विचारभन्दा माथि मैले अघिल्लो दिनहरूमा पनि भन्ने गरेको छु देश छ देशभन्दा माथि अर्को केही पनि छैन त्यस कारण देशलाई शिरमा राखेर मुलुकका यावत समस्याहरू सामूहिक रूपमा समाधान गर्ने दिशातर्फ हामी अग्रसर हुन सकौं जनमत पार्टीका अध्यक्ष सिके राउतले मुलुकको अखण्डताप्रति आफू प्रतिबद्ध रहेको प्रश्न पारे उनले संहितालाई थप बलियो बनाउनु पर्ने धारणा पनि राखे यो देशको अखण्डताको लागि पनि अति आवश्यक भएको कुरा चाहिँ त्यसको साक्ष्य प्रमाण जीवित प्रमाणको रूपमा म आफै तपाईँ समक्ष उभिएको छु त्यही भएर यो सरकारले संहितालाई सबल गर्ने दिशामा उपयुक्त प्रभावकारी कदमहरू लिनेछ भनेर मैले आशा लिएको छु नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले कानून निर्माण गर्ने थलो संसदमा आफू न्याय माग्न आएको बताइन् उनले टिकापुर घटनामा बढी क्षति थारू समुदायलाई भएको तर्क पेश गर्दै न्याय दिने तरिका हो के हो भन्ने प्रश्न समेत केपी ओली ज्यूले कैलाली पुगेर पनि छ अनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्यूले पनि टुडी लगायतका अन्य स्थानमा पटक पटक भन्दै आउनु भएको छ माननीय गगन थापाले ज्यू गगन थापा ज्यूले पनि धनगढीको विशाल आमसभामै भन्नुभएको छ र वर्तमान गृह मन्त्री रवि लामी ज्यूले पनि निर्दोष भन्नुभएको छ आखिर निर्दोष नागरिकलाई किन जेलमा राखिरहने निर्दोष थारूहरूलाई किन जेलमै राखिरहने आज यही संसदबाट नै न्याय माग्छु र न्याय दिने आशा पनि रहेको छ यस्तै राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्र बहादुर केसीले राजनीतिक दल तिनका कार्यकर्ता सांसद प्रति जनताको कुनै आशा नरहेको दावी गरे बैठकलाई अन्य विभिन्न दलका नेताहरूले पनि सम्बोधन गरेका थिए